हेलो गाइज, गुड इभिनिङ, नमस्ते सबैजनालाई। म मेरो युट्युब च्यानल लिएर फेरि तपाईँहरूको माझमा आइपुगेको छु। आज मैले डिनरमा पकाउन गइरहेको छु चिकन विथ साग। सो मलाई त एकदमै मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला गाइज है। सी यू सुन। आज मैले बनाउन गइरहेको छु अरहरको दाल। नाम त अस्ति मलाई आएको थिएन, त्यही पनि फेरि बोजूलाई सोधेर मैले थाहा भयो। आज मैले पकाउन गइरहेको छु चिकन र साग मिक्स गरेर। सबै काटेर रेडी बनाएँ मैले। अब म पकाउन गइरहेको छु चिकन र साग। तेललाई तताउँदै छु मैले कराईमा। अब एकछिनमा तातिन्छ। मैले यसमा ल्वाङ, सुकमेल र दालचिनी राखेँ। अब प्याज राख्न गइरहेको छु। प्याज पनि राखेँ। प्याज राखेर अब म चलाउन चलाइरहेको छु। अब एकछिनमा टमाटर राख्छु। मैले हालेँ टमाटर, लसुन, अदुवा, राखेँ मरमसला, नुन, हल्दीहरू। अब म यसलाई एकछिन चलाएर मासु राख्नु गइरहेको छु। तस्बिरमै यस्तो मान्छे चौकास्तो मेरो हजुर बोलिदेऊ न, रोजेकै जस्तो खोजेकै जस्तो तिमी रहेछ हो कि होइन। अब मैले राखेँ चिकन। अब यसलाई ढाकेर एकछिन 10-15 मिनट जति पकाउनु। मैले त त्यसरी चिकन पाकिसकेपछि मैले साग हालेँ। अब यसलाई एकछिन 2 मिनट पकाएर मेरो चिकन रेडी। अलमोस्ट मेरो अब चिकन र साग बनिसकेछ। अब म डिनर रेडी भयो मेरो। अघि मैले बनाएको चिकन, अनि यो हल्का तरकारी मिक्स म्याक्स, अनि यो दाल देख्नुभयो होला नि, अनि एज युजुअल म्याङ्गो राइस। So I'm gonna eat, guys. Mango, I love mango. हेर्नुपर्छ के गर्ने, किरा भयो भने टेन्सन। वाउ, अब खाना खाएर म त मेहन्दी लगाउन लागेको गाइज। म तपाईँहरूलाई भिडियो हाल्छु नि ल।
मिठो मिठो मिठो। बुङ्गुरले जस्तो खाछ, अब बुङ्गुर जस्तै मोटाउने होला। मलाई एकदमै मन पर्दैन यो बाइक। गाडहरू थाहा भइहाल्छ। डिम्पलले खाना खान थालेछ, अब भुक्नुपर्छ भनेर। यस्तो गर्ने अनि त्यहाँबाट सुरुप्प पिने अनि जुरुप्प मोटाउने। आज दादाले चर्को भएछ नि गाइस, केही छैन। रातभरि पानी खाने, बिहानभरिसम्म टोयलेट जाने। भाँडा ठुलो मुख सानो भयो कि। गाउँघरमा यसरी खायो भने त ढङ्ग नभएको भन्दै होला। के गर्ने, अब त चल्छ। बाहिर गाडहरू छ, बजेको हटिदिनु पर्ला नि उनीहरूलाई। मजा आ गया, मजा आ गया। कोक खाम अनि अलि पचाम। हुँदैन त ढक्कन पनि, के हो साह्रो रिसाइस कि क्या हो त मसँग। रिसा छैन रहेछ। ओ खानामा मजै छुट्यो है। वाउ। अब यो पनि सकाइदिइहालौँ न त होइन, कस्तो होला राख्ने हो र बचाएर होइन। भोलिसम्म किरा पर्दियो भने टेन्सन।
डर लाग्ने Oops, sorry. Oops. Once again, sorry. Coke खाएको कमाल आँप खाएँ आँप जस्तो हुन लागिसक्यो मान्छे के गर्ने गाइस गाह्रो छ साथीभाइ छैन तपाईँहरूसँग दिनभरि बोल्यो भिडियोमा हाल्यो टाइम पास गर्छ तपाईँहरू नै मेरो सबै दुनियाँ हो जस्तो लागिसक्यो अब त पहिला पहिला एक्लो फिल हुन्थ्यो आजकल हुँदैन रुममा एक्लै भए पनि सबैजनाले मलाई हेरिरहेछ केयर गरिरहेछ जस्तो लाग्छ So I'm done. खाएपछि सबै उठाउनु पर्छ क्या जुठो छोड्नु हुँदैन So guys, कस्तो लाग्यो तपाईँलाई आजको मेरो भिडियो मलाई सब्स्क्राइब गर्न लाइक गर्न शेयर गर्न नबिर्सिनु होला र मलाई माया गर्न नबिर्सिनु होला सपोर्ट गरिदिनु भएकोमा थ्याङ्क यू सो मच अहिलेसम्मको लागि एन्ड थ्याङ्क यू सो मच फर सपोर्टिङ मी मलाई माया गरेकोमा र मलाई लाइक गरेकोमा एनिवेज गाइज गुड नाइट अब मलाई मेहन्दी लाउनु पनि छ म तपाईँहरूलाई भिडियो भोलि हालिदिन्छु good night, have a good night and have a good sleep. Love you guys. Mwah.